क्रोएसिया स्चेन्जेन भएपछि परिवर्तन भएको लेबर रुल। यो अफिसियल सूचना हो। नम्बर 1, बेसिक तलब कम्तीमा 560 युरो नेट हुनुपर्ने। यो 560 युरो नेट हो है, ग्रोस होइन। यो पहिलाको तलब यान्की अगाडिको तलब भन्दा 10% बढी हो। नम्बर 2, कम्पनीमा काममा केही बाधा परेमा या काम नभएमा अघिल्ला 3 महिनाको तलबबाट रेसियो निकालेर त्यसको 70% का दरले तलब दिनुपर्ने। अर्थात् कम्पनीले काम दिन नसकेर कामदारले काम नगरे पनि तलबको 70% पाउनु पर्यो। सिजनल र अस्थायी कामदारले यो सुविधा पाउँदैनन्। नम्बर 3, कामदारले हप्तामा 16 घण्टासम्म एक्स्ट्रा काम अर्थात् ओटी 16 घण्टासम्म गर्न पाउने। यो पहिला 8 घण्टा थियो। नम्बर 4, आइतबार काम गरेको दिनमा अन्य दिनको तलबभन्दा 50% ले बढी दिनुपर्ने। यो पहिला 40% थियो। नम्बर 5, कम्पनीले निश्चित मुनाफाभन्दा बढी आय आर्जन गरेको खण्डमा कामदारलाई एक्स्ट्रा मुनाफा बाँड्ने। 2022 को मुनाफा हेरेर अहिले 2023 को सुरुमै यो बोनस पाउन सकिन्छ। नम्बर 6, आयकर अर्थात् इन्कम ट्याक्स 18% को अलावा अत्याधिक आय गरेका कम्पनीले अर्को 33% अत्याधिक आयकर अर्थात् एक्स्ट्रा इन्कम ट्याक्स तिर्ने। नम्बर 7, निश्चित समय काम गरेपछि उमेरको हकबन्दीले 65 वर्षको उमेरमा रिटायर्ड भएपछि 15 वर्षसम्म अनिवार्य पेन्सन दिनुपर्ने। सो यो थियो आजको जानकारी, परिवर्तन भएको लेबर रुलसँग सम्बन्धित जानकारी। यदि तपाईलाई यो भिडियो वा च्यानल मन पर्छ भने कृपया थप भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यो भिडियो हेर्नको लागि धन्यवाद।